Sponsored by ANS Associates Prali, Veridhara, Kathmandu. Gurung Management Overseas Private Limited, Vasundhara, Kathmandu. ISO Certified Manpower Company, Blue Sky International. Kosi International Services Private Limited, Visalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Subidanagar, Kathmandu. Deep Proton Manpower Suppliers Prali, Pinglastan, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Thapasi, Kathmandu. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन। आदरणीय दर्शकवृन्द नमस्कार। एबीसी रोजगार कार्यक्रममा स्वागत छ। म सुमन नेपाल। वैदेशिक र स्वदेशी रोजगारसँग सम्बन्धित विषयवस्तु उठाइने यो कार्यक्रममा वैदेशिक रोजगार नेपाली युवाहरूका लागि आज आवश्यकता अनिवार्य रूपमा बनेको जस्तो देखिन्छ। के नेपाली युवाहरूको वैदेशिक रोजगार सुरक्षित हुन सकिरहेको छ? वैदेशिक रोजगारमा गइसकेपछि युवाहरूले सुरक्षित ढंगबाट भनेको काम भनेको पारिश्रमिक पाइरहेका छन् त? यसै विषयमा छानबिन गर्न अथवा अनुसन्धान गर्न विभिन्न संघ संस्थाहरूले आफ्नो ध्यान केन्द्रित गरेर अनुसन्धान गरेर रिपोर्टहरू पनि सार्वजनिक गर्ने गरेका छन्। गत हप्ता मात्र एमनेस्टी इन्टरनेसनलले विश्वभरि नै कतारमा घरेलु श्रमिकहरूका विषयमा केन्द्रित गरेर एउटा सार्वजनिक प्रतिवेदन सार्वजनिक गर्यो, जसले त्यहाँ विकराल रूपमा घरेलु श्रमिकहरू काम गरिरहेको र विभिन्न समस्याहरू भनेको काम भनेको तलब नपाउने समस्या पनि देखियो। आखिर किन वैदेशिक रोजगार सुरक्षित हुन सकिरहेको छैन? कामदारलाई भनेको काम भनेको तलब किन गन्तव्य मुलुकहरूले दिँदैनन्? किन यस्तो समस्या हुन्छ र यसको समाधान कसरी गर्न सकिन्छ? यसै सन्दर्भमा छलफल गर्न हामी बीच एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक रामेश्वर नेपाल छलफलको लागि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नेपालको वैदेशिक रोजगार नेपालका लागि एउटा अनिवार्य आवश्यकता जस्तो देखिएको छ। अब विभिन्न मुलुकहरूमध्ये नेपाली युवाहरू वैदेशिक रोजगारका लागि गइरहेका छन्। त्यसमध्ये कतार करिब 5 लाख नेपाली युवाहरू काम गरिरहेका छन्। तपाईहरूले पनि अनुसन्धान गरेर एउटा रिपोर्ट सार्वजनिक गर्नुभयो। के पाइयो मूल रूपमा कतारमा घरेलु श्रमिकहरूको लागि? समग्रमा भन्दाखेरिमा यो कतारमा मात्रै नभएर अन्यत्रको मुलुकहरूमा पनि यही अवस्था, मोटामोटी यही अवस्था हो। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूमाथि जाँदाखेरिको बखतमै हाम्रै देशमा, हाम्रो देशको कुरा गर्दा नेपालको कुरा गर्दाखेरिमा हाम्रो देशबाट वैदेशिक रोजगारीमा जान्छन् र विभिन्न मुलुकमा पुग्दछन्। जानुभन्दा अगाडि, यहाँबाट प्रस्थान गर्नुभन्दा अगाडि पनि उनीहरूमाथि शोषण का कुराहरू प्रारम्भ हुँदो रहेछ वा समस्याको बीजारोपणहरू हाम्रै देशमा हुन्छ। समस्या भोग्नुपर्ने इभेन्चुअली चाहिँ सम्बन्धित देशमा पुगिसकेपछि हो। समस्याको बीजारोपण यहाँ भइसक्छ, यहीँ पनि शोषण भइसकेको हुन्छ र त्यो देशमा पुगिसकेपछि पनि समग्रतामा कुरा गर्ने हो भने त्यसलाई व्याख्यात्मक हिसाबले अलि विस्तृत गर्ने हो भने अलि लामो हुन्छ। समग्रतामा कुरा गर्ने हो भने यसलाई 3-4वटा शब्दमा समेट्न सकिन्छ। उनीहरू उपर शोषण हुन्छ, जबरजस्ती श्रमको अवस्था हुन्छ, भनेको जबरजस्ती अवस्थामा उनीहरूले करकापमा काम गर्नुपर्ने अवस्था हुन्छ, बाध्य भएर काम गर्नुपर्ने अवस्था। कतिपयले यसलाई चाहिँ बँधुवा मजदुरको रूपमा काम गर्नुपर्ने भनेर भनेका छन्। यद्यपि एमनेस्टी इन्टरनेसनलले चाहिँ एउटा मानव अधिकारको टर्मिनोलोजी प्रयोग गरेको छ, फोर्स लेबर भनेर, अथवा जबरजस्ती श्रमको अवस्था। त्यस पछाडि मानव बेचबिखन सम्मका ज्यादती उनीहरूमाथि हुने अथवा श्रमिकहरूको बेचबिखन हुने अवस्थाहरू पनि हुँदो रहेछ। भन्दाखेरि कतिपयको मृत्यु समेत हुने, कतिपयले चाहिँ आत्महत्याको प्रयासहरू गर्ने गर्दाखेरिमा यी 4-5वटा टेन्डेन्सीहरू बडो गम्भीर अवस्थामा देखिन्छ। तर यी सबै चिजहरूको चित्रण गर्नुभन्दा अगाडि एउटा चिज चाहिँ फेरि एउटा यथार्थलाई बिर्सिन के चाहिँ हुँदैन भनेदेखि चाहिँ यहाँ अथवा सम्बन्धित देशमा रोजगारी नपाएर अन्तिम विकल्पको रूपमा आफ्ना आफन्तहरूलाई छोडेर, परिवारलाई छोडेर एउटा रोजगारीको लागि भनेर वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूले सम्बन्धित देशमा पुगेर रोजगारीको अवसर प्राप्त गरेको कारणले गर्दाखेरिमा कयौँ व्यक्तिहरूको आर्थिक उन्नति भएको र भविष्य उज्जवल भएको त्यो सकारात्मक पाटोलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। तर यो जतिको चाहिँ सकारात्मक एउटा सपना साकार भयो त्योभन्दा अधिकांश र
धेरै ठुलो सङ्ख्यामा जो जति श्रमिकहरू गएका छन् उनीहरूको चाहिँ नि रोजगारीको जुन वैदेशिक रोजगारीको लागि विदेश गमन जुन छ त्यो चाहिँ सफलतामा परिणत हुन नसकेको यथार्थ तितो रूपमा रह्यो। सफलता र असफलताको कुरा गरिरहँदाखेरि गत नोभेम्बरमा नि यहाँहरूले कन्स्ट्रक्सन वर्करको विषयमा पनि एउटा अनुसन्धान गरेर नतिजा त्यसको प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो। तर यति विकराल र यति समस्याहरू देखिए त्यो प्रतिवेदनमा कि अब वैदेशिक रोजगारमा एउटा युवा जानको लागि डराउनु पर्ने स्थिति देखियो। के वास्तविकता त्यही हो? वास्तविकता चाहिँ जस्तो राम्रोसँग बुझेर र राम्रोसँग बुझाएर यदि लगिदिएको थियो भने चाहिँ यो समस्याहरू निकै न्यून हुन्थ्यो होलान् अथवा धेरै तल झर्थ्यो। जति मात्रामा अहिले छ त्योभन्दा निकै कम हुन्थ्यो होला। र नियमन गर्ने जो निकायहरू छन् सरकारी निकाय र सम्बन्धित देशमा रहेका जुन दूतावासहरू छन् तिनीहरूले पनि कुनै किसिमको मद्दतहरू बडा प्रभावकारी तरिकाले पुर्याउन सकेका थिए भने चाहिँ अहिलेको जस्तो विकराल समस्याको रूपमा आउँदैन थियो। तर यी सबैको बिचमा चाहिँ जुन एउटा कोअर्डिनेसन भनौँ न समन्वयको अभाव, भएका कानुनहरूको कार्यान्वयनमा अभाव, नियमन गर्न डराउने अथवा कतिपय कानुनहरू बनाउनु पर्ने छ, लिएर आउनु पर्ने छ, नयाँ कानुनहरू चाहिँ जुन निर्माण गर्नुपर्ने छ ती कानुनहरू निर्माण नगरिएका यी तमाम पछाडिका कारणहरू धेरैवटा कारणहरू छन्। यी कारणहरूको ले गर्दाखेरिमा चाहिँ अहिलेको जस्तो विकराल समस्या आएको हो। यदि यी सबै चिजहरूलाई चाहिँ क्रमशः एकैतालि त सबै समस्याको समाधान त हुँदैन, क्रमशः चाहिँ सुधारको गति सुधारको प्रक्रियाहरू थालनी गरियो भने चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तो डराउनु पर्ने अवस्था आउँदैन थियो होला। तर यी सबै चिजहरू भद्रगोल भइरहँदाखेरिमा चाहिँ नि निकै सजगता अपनाउनु पर्ने र निकै डराउनु पर्ने अवस्था चाहिँ विद्यमान छ। जस्तो तपाईँहरूले भर्खरै सार्वजनिक गर्नुभएको प्रतिवेदन अनुसार पनि जुन कतारमा विदेशी घरेलु श्रमिकहरूलाई धोका जबरजस्ती श्रम र हिंसाका त्रासदीपूर्ण घटनाहरूको बारेमा पनि बताउनु भएको छ। मेरो सुताइ नै मेरो विश्राम हो भन्नुभएको छ। के हो त्यो भनेको? यसमा चाहिँ खास गरिकन अब जो श्रम गर्ने एउटा श्रमिक हुन्छ जसलाई रोजगारीमा लगाइन्छ औपचारिक रूपमा उसको चाहिँ जो पपुलर तरिकाले भन्ने गरिन्छ 8 घण्टा काम 8 घण्टा आराम 8 घण्टा मनोरञ्जन भनेर भनिन्छ नि। यो आइएलओको स्ट्यान्डर्ड पनि भनेर भनिन्छ। 8 घण्टासम्म काम गर्ने हो, ओभर टाइम समेत गर्दाखेरिमा 12 घण्टासम्म काममा लगाउने हो र काम गर्ने हो। त्योभन्दा बढी समय चाहिँ नि आफ्नो किसिमको आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि आराम चाहिन्छ। यी सबै चिजहरू जो छ मेरो सुताइ नै मेरो विश्राम हो भन्ने जुन शीर्षक राखियो अस्ति भर्खरै गए हप्ता सार्वजनिक गरेको प्रतिवेदनमा त्यो चाहिँ के त भन्दा घरेलु श्रमिकहरूको चाहिँ आराम गर्ने अवसरै हुँदो रहेछ। उनीहरूलाई न त साप्ताहिक रूपमा भने केहीलाई त फेरि दिइन्छ, सबै 100% हकमा यो लागू हुने होइन, अधिकांशलाई काममा लगाइरहेछ किनभने ऊ त्यही घरमा बस्नुपर्ने हुन्छ, त्यो घरमा काम सृजना भइरहन्छ। त्यसले गर्दाखेरिमा उसको बिदाको दिन भनेर एक त छुट्टी नदिने, दोस्रो चाहिँ नि अब उसलाई 8 घण्टा मात्रै काममा नलगाएर 15 घण्टा 16 घण्टा 17 घण्टासम्म पनि काममा लगाउने। यो चाहिँ सङ्ख्या चाहिँ हामीले जे जतिलाई भेटेर कुराकानी गऱ्यौँ अधिकांशको हकमा चाहिँ त्यस्तो अवस्था थियो। केहीको हकमा चाहिँ 8 घण्टा मात्रै काम गरेको पनि नभएका होइनन्। अधिकांशको चाहिँ त्यो घटना भएको कारणले गर्दाखेरिमा हामीले चाहिँ के भन्न मतलब त्यो जुन प्रतिवेदन छ त्यसको शीर्षक चाहिँ मेरो सुताइ, म जति बेला सुत्न पाउँछु जति घण्टा सुत्न पाउँछु त्यो नै मेरो लागि विश्राम हो, न त मैले साप्ताहिक छुट्टी पाउँछु न त 8 घण्टा वा 12 घण्टा भनेर मैले सुख पाउँछु भन्ने उद्देश्यले त्यो शीर्षक तपाईँले अनुसन्धान गर्दाखेरि जति करिब 84,000 महिला र 48,000 पुरुषमा जति सङ्ख्या छन् त्यसमध्ये स्याम्पलिङ गरेर अनुसन्धान गर्नुभयो। के सबै तिनीहरू थाहा पाएरै यस्तो मेरो सुताइ नै मेरो विश्राम हो त्यहाँ गर्न गएका छन् कि अथवा भनेकै नभएर अथवा रिक्रुटिङ एजेन्सीले झुक्क्याएर अथवा एउटा ह्युमन ट्राफिकिङ भनौँ न त्यो अनुसार त्यस्तो भइरहेछ? के पाइयो? यसमा पृथक पृथक व्यक्तिहरूको पृथक पृथक किसिमको कथा व्यथा हुन सक्दछ। कतिपयले चाहिँ अब मसँग अरू कुनै पनि विकल्प भएन, जे पर्छ म सामना गर्छु, मलाई घरेलु हिंसा छ, मलाई घरमा खानेकुरा छैन, जान बच्चाको मलाई चिन्ता छ, त्यस कारणले गर्दा जे पर्छ परेको चिज म सामना गर्छु भनेर जाने एक थरी होलान्। अरू कतिपय चाहिँ कस्तो हुँदो रहेछ भने जुन गाउँ घुम्ने एजेन्टहरूदेखि लिएर रिक्रुट गर्ने रिक्रुटरहरू जसलाई नेपालको सन्दर्भमा कुरा गर्ने भने म्यान पावर कम्पनी भनेर चिन्ने गरिन्छ, उनीहरूले दिने झुटा आश्वासनहरूको कारणले गर्दा त्यहाँ त्यसरी त्यस्तो अप्ठ्यारोमा परेका हुँदो रहेछन्। कतिपयको चाहिँ सबै सम्झौता पत्रहरू सब ठिकठाक छ, एकदमै भनेअनुसारको व्यवहार जानुभन्दा अगाडि गरिएको छ, सबै विश्वसनीय हुँदाहुँदै पनि सम्बन्धित देशमा पुगिसकेपछि रोजगारदाताले उनीहरूमाथि गर्ने शोषण र अर्को एउटा वर्ग छ जो चौथो वर्ग भनेर भन्न सकिन्छ। त्यसलाई चाहिँ कस्तो रह्यो भने चाहिँ रोजगारदाताले शोषण गर्यो
त्यसलाई चाहिँ नि नियमन गर्नको लागि सम्बन्धित राष्ट्र जस्तो गत हप्ता प्रतिवेदन जुन हामीले प्रकाशित गर्यौँ त्यो प्रतिवेदनको हकमा कुरा गर्ने हो भने जो अरू देशमा पनि लागू हुन्छ चाहिँ रोजगारदाताले शोषण गर्दाखेरिमा अथवा जबरजस्ती श्रमको अवस्थामा पुर्याउँदाखेरिमा पनि त्यहाँको नियमन गर्ने जो सम्बन्धित देशको गन्तव्य मुलुकको नियमनकारी निकाय हो त्यसले चाहिँ नियमन गर्नको लागि र संरक्षण प्रदान गर्न चाहिँ विफल हुने खालका गरेर यो 3-4वटा वर्गमा चाहिँ हामीले चाहिँ छुट्याउन सकिन्छ ताकि यो कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ त्यो अवस्थामा पुग्दो रहेछ। सबैजना चाहिँ एकदम त्रासदीपूर्ण अवस्था छ भन्ने जान्दै त्यहाँ पुगेका होइनन्। विभिन्न तरिकाले झुक्याएको अथवा रिक्रुट गर्नेले नझुक्याए तापनि त्यहाँ रोजगारदाताले झुक्याएकोमा वा शोषण गरेकोमा त्यहाँको निकायले नियमन गर्न नसकेको अवस्था गर्दा यो 3-4वटा अवस्थाहरू हुन सक्दछ। कतारकै सन्दर्भमा कुरा गर्दा यहाँहरूको प्रतिवेदन अनुसार पनि 21% को लागि चाहिँ तलबै त्यति मात्र पाउँछन् जति भनेको जति, 20% चाहिँ बाचा गरेको तलबभन्दा कम पाउँछन् अथवा पाइँदैन, 15% ले चाहिँ बाचा गरेको भन्दा फरक अथवा कसैले पाउँदैन। यस्तो अवस्था काम गर्ने तर तलब नपाउने पनि हुँदो रहेछ है। जस्तो म आफै पनि कतारमा यो एमनेस्टी इन्टरनेसनलको गत हप्ता प्रकाशित प्रतिवेदन र गएको मङ्सिरमा प्रकाशित प्रतिवेदन यो दुईवटा प्रतिवेदन प्रकाशित पछिल्लो समय हामीले गऱ्यौँ। यो अनुसन्धानको लागि म आफै पनि गएको थिएँ र केही लेबर क्याम्प भनेर भनिन्छ जो श्रमिकहरू बस्ने जो आवास गृह छ त्यसलाई लेबर क्याम्प भनेर भनिन्छ। त्यो क्याम्पहरूमा प्रवेश गर्दाखेरिमा काम नभएको 10-11 महिना भइसक्यो, तलब नपाएको 10-11 महिना, अब हेरिकन कतिको 3-4 महिना पनि भएको हुन सक्दछ, कतिको सामान्य विलम्ब पनि हुन सक्दछ। हामीले भेटेको केसहरूमा चाहिँ 10-11 महिनासम्म पनि तलब नपाएको अवस्था, तलब ल्याऊ भन्दाखेरिमा भोलि भन्ने किसिमको जुन प्रवृत्ति अथवा ल म तलब तँलाई दिन्न जे गर्छस् गर भन्ने यो चाहिँ व्यापक मात्रामा पाइयो। करिब 7-8वटा लेबर क्याम्पहरूमा प्रवेश गर्दाखेरिमा एकदमै उल्लेखनीय मात्रामा चाहिँ यस्तो किसिमको चाहिँ पाइयो। र तपाईँले आफैले पनि अचम्म मानेर प्रश्न गर्दै हुनुहुन्छ कि काम गरेर पनि तलब नपाइने यस्तो पनि हुन्छ भनेर जो भनिरहनु भएको छ, भइरहेको छ र व्यापक मात्रामा भइरहेको छ। र यसलाई रोक्नको लागि स्वयं कतार सरकार चाहिँ नि अब अरू कतिपय चिजमा सफल भएको होला तर यस्ता किसिमका शोषणहरूको जुन श्रृङ्खला नै छ र व्याप्त मात्रामा त्यहाँ छ त्यो रोक्न चाहिँ कतार सरकार विफल भएको देखिन्छ। पारिश्रमिक कुरा भयो जस्तो यहाँ तपाईँहरूकै प्रतिवेदनमा पनि एउटा महिला जसले चाहिँ त्यहाँ शारीरिक हिंसादेखि लिएर यौनजन्य हिंसा भएको छ उसले उजुरी गर्न जाँदाखेरि पनि पीडकलाई भन्दा पीडितलाई नै कारवाही गर्ने स्थिति पनि छ भनिन्छ। किन त्यस्तो कतार सरकारले एउटा आवश्यक नियम कानुन बनाउन नसकेको हो कि अथवा बनाउनको लागि तपाईहरु जस्तो आइएनजिओहरु जसले चाहिँ प्रेसर दिन नसकेको के भएको? यो अलिकति दबाब पनि कम भएको कारणले गर्दाखेरिमा होला अथवा परापूर्व कालदेखि नै चलि आएको जुन किसिमले चल्दै आएको छ त्यसैलाई निरन्तरता दिएर अलिकति सुधारात्मक कदमहरू नचालिएको कारणले पनि हुन सक्दछ। जो घरेलु महिला श्रमिकहरूको हकमा हुने यौनजन्य ज्यादती लगायतका शारीरिक हमलाका कुराहरू छ त्यस मानेमा चाहिँ कतारको बारेमा कुरा गर्दाखेरिमा चाहिँ कतारमा चाहिँ यो घरेलु हिंसाका घटनाहरूलाई अपराधीकरण गरिएको छैन। जसरी नेपालमा पनि पछिल्लो समय मात्रै आएर घरेलु हिंसालाई चाहिँ अपराधीकरण गरियो तर कतारमा चाहिँ अहिलेसम्म त्यो गरेको अवस्था छैन। एक दोस्रो चिज उदाहरणको लागि कुनै महिलामाथि यौनजन्य ज्यादती भयो उनले उजुरी दिइन् भनेदेखि चाहिँ परपुरुषसँग सम्बन्ध कायम गरेको अनैतिक सम्बन्ध इलिसिट जुन चाहिँ रिलेसन छ भनेर भनिने अथवा लभ क्राइम भनेर भन्ने प्रेम अपराध भनेर चाहिँ त्यसको पुष्टि गर्नको लागि उनले दिएको निवेदनलाई नै प्रमाण मान्ने। तिमीले आफैले भनेका छौ कि मैले चाहिँ नि यौनजन्य क्रियाकलाप ममाथि भयो अथवा मैले परपुरुषसँग सम्पर्क राखेँ भनेर उसमाथि ज्यादती भएको अर्थमा भन्दा पनि उसले चाहिँ नि परपुरुषसँग विवाहेतर चाहिँ एउटा सम्बन्ध राखेको भन्ने हिसाबले त्यसैलाई चाहिँ आधार मानेर उल्टै उसमाथि चाहिँ कारबाही हुने तर जसले ज्यादती गरे उसमाथि चाहिँ कारबाही नहुने। हामीले यो प्रतिवेदन गत हप्ता सार्वजनिक गरेको प्रतिवेदनमा नि केही उदाहरणहरू हामीले त्यसमा चाहिँ पेश गरेका छौँ, केही घटनाहरूलाई उल्लेख गरेका छौँ। जस्तो अब समस्या देखियो हैन, विभिन्न अनुसन्धानहरू तपाईहरुले गर्दा पनि देखियो अरूले गर्दा पनि देखिन्छ। अलि पहिला मात्रै गार्जियनले पनि एउटा समस्या देखाएको थियो। कतारमा अब नेपाली श्रमिकहरूलाई सुरक्षित रूपमा वैदेशिक रोजगारमा पठाउनको लागि हाम्रो नेपाल सरकारको पनि कतै कमी कमजोरी भयो होला, रिक्रुटिङ एजेन्सीको पनि भयो होला। त्यसलाई न्यूनीकरण गर्न चाहिँ तपाईँ आफै पनि अनुसन्धानमा फिल्ड भिजिट गर्नुभएको थियो, त्यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्न सकिएला? त्यसको लागि जस्तो सबै जुन त्यहाँ गएर हुने शोषणहरू छ त्यसको लागि चाहिँ सबै शोषणहरूको अथवा सबै किसिमको विकृतिहरूको जिम्मेवार चाहिँ कतार सरकार पक्कै पनि होइन। त्यहाँ गएर भोगिने समस्या अथवा भोग्नुपर्ने समस्याको जो बीजारोपण सम्बन्धित देशमै भएको हुन्छ। कतारमा विभिन्न देशबाट श्रमिकहरू जान्छन् र आज हामी नेपालमा बसेर कुरा गरिरहँदाखेरिमा नेपाली श्रमिकको बारेमा केन्द्रित भएर कुरा गर्ने हो भने चाहिँ नेपालमै व्यापक मात्रामा चाहिँ नि
त्यहाँ गएर भोग्नुपर्ने समस्याको विचार पनि यहीँ भइसकेको हुँदो रहेछ। जस्तो उदाहरणको लागि तिम्रो यति तलब हुन्छ भनौँ न, तलबमै ढाँट्ने यस्तो प्रकारको राम्रो काम हुन्छ भनेर कामकै प्रक्रिया मेन पावर कम्पनीले ढाँट्ने, एजेन्टले ढाँट्ने हो कि? यो चाहिँ नि गाउँ घुम्ने एजेन्टले पनि ढाँटेको पाइयो र रिक्रुटमेन्ट एजेन्सीले पनि गर्ने गरेको पाइयो र बडा सिस्टमेटिक तरिकाले भनौँ न प्रणालीगत हिसाबले नै गर्ने गरेको कसरी पाइयो भनेदेखि चाहिँ 2वटा कन्ट्र्याक्ट पेपरहरू दिने। यो चाहिँ तिमीले यहाँ एयरपोर्टमा देखाउनु काठमाडौँको एयरपोर्टमा र यसलाई चाहिँ च्यातेर फालिदिनु र कतार गइसकेपछि अर्को देखाउनु भनेर भन्ने, यो प्रणालीगत रूपमा नै ढाँट्ने खालका। भनेपछि जुन गोजा र मोजा भन्ने एउटा जुन प्रचलन छ होइन, एउटा चाहिँ नेपाल एयरपोर्टमा देखाउने, त्यसलाई कतै लुकाएर फेरि अर्को चाहिँ कतारमा अथवा गन्तव्य मुलुकमा देखाउने हो होइन। त्यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्न नेपाल सरकार चाहिँ के गरेर बसेको छ त? यत्र निकायहरू छन्। नेपाल सरकारले केही सिस्टमहरू डेभलप गरेको छ, वैदेशिक रोजगार न्यायाधिकरण जस्ता न्यायाधिकरणहरू जो इन्डिपेन्डेन्टली रिभ्यू गर्नको लागि र केसहरू सुन्नको लागि भनेर निर्माण गरेको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्ड जस्ता जो प्रवर्धनकारी निकायहरू गठन गरेको छ र उसले निःशुल्क रूपमा चाहिँ नि कानुनी प्रक्रियाहरू अगाडि बढाउने भनेर विभागको एउटा सेललाई चाहिँ त्यो जिम्मेवारी दिएको छ। यो आफैमा उदाहरणीय र सकारात्मक काम हुन्। यद्यपि यी सबैले प्रपरली फङ्सन गर्न नसकेको, जसरी अहिलेको तपाईँको प्रश्न थियो कि के हेरेर बसिरहेको छ सरकार भन्दाखेरि, मानौ कि सरकार चाहिँ यो सबै संयन्त्रहरू चाहिँ बनाएको छ देखाउनको लागि हो कि र ठुलो हेरेर बसिरहेको हो कि भन्ने चाहिँ किन लाग्छ भने एकाध घटनाभन्दा बाहेक एकदमै न्यून घटनामा चाहिँ हस्तक्षेपहरू गरेको पाइन्छ। तर त्योभन्दा कयौँ गुणा बढी घटनाहरू चाहिँ नि एक किसिमले ठुलो हेरेर बसेको जस्तो अथवा एक किसिमको जिम्मेवारी, एक किसिमको होइन कि कम्प्लिटली जिम्मेवारी पुरा गर्न चाहिँ विफल भएको देखिन्छ। जिम्मेवारी च्युत भयो अथवा गर्न सकेन सरकारले। अब अहिलेको बेरोजगार युवाहरूले करिब 11 महिनाको यो 2070 सालको समीक्षा गर्ने हो भने वैशाखदेखि फागुनसम्म, चैतको आउनु बाँकी छ। 4,46,000 युवाहरू वैदेशिक रोजगारमा गइसके। यति युवाहरू वैदेशिक रोजगारमा गइरहेका छन् कि सरकारले त प्राथमिकता दिएर त्यो क्षेत्रलाई व्यवस्थित गर्न, तिनीहरूको हक अधिकारलाई सुनिश्चित गर्न लाग्नुपर्ने त देखिन्छ। तर पनि त्यो जिम्मेवारी च्युत हुनुको चाहिँ कारण के होला? यसमा 2-3टा कुरा हुनसक्छ। एउटा चाहिँ नि इच्छा शक्तिको कमी, अर्को चाहिँ नि अब यो व्यवस्था अलिकति। अब कतिपयले चाहिँ यसलाई यसरी पनि जोड्ने गरेका छन् कि यी व्यक्तिहरू त विदेश गएका छन्, यिनीहरूले त्यति धेरै समस्या सिर्जना गर्दैनन्, त्यस कारणले गर्दाखेरिमा यिनीहरूको कुरा सुनिरहनु त्यति पर्दैन, जे भोग्छन् उतै भोग्छन् भन्ने किसिमको गैर जिम्मेवारीपन पनि भनेर भन्ने गरेका छन्। मेन चाहिँ मैले भन्न खोजेको चाहिँ एउटा इच्छा शक्तिको कमी नै हो। किनभने इच्छा शक्ति भएको व्यक्तिहरू आइपुग्दाखेरिमा कहिले त्यही सरकारी संयन्त्रहरू जसले कहिले चाहिँ पटक्कै काम गर्न नसकेको जस्तो देखिन्छ भने कहिले चाहिँ एउटा इच्छा शक्ति भएको व्यक्ति, एकजना व्यक्ति आइपुग्दाखेरि पनि धेरै सुधारका कदमहरू त हामीले देख्यौँ नि त। जस्तो राजदूतावासकै कुरा गर्ने हो भने नि एकजना राजदूत अलिकति यो श्रमिक मैत्री राजदूत हुँदाखेरिमा चाहिँ निकै मद्दत पाएको भन्ने अनुभवहरू श्रमिकहरूले हामीलाई बतायो भने कतिपय अवस्थामा श्रमिक मैत्री राजदूत नभइँदाखेरिमा चाहिँ सम्बन्धित देशमा चाहिँ जुन किसिमको सहयोग प्राप्त गर्नुपर्थ्यो त्यो नभएको भनेपछि यो इच्छा शक्तिकै कमीबाट प्रारम्भ हुन्छ होला। अरू पनि कारणहरू त भइहाल्छन्। अब जुन श्रम कानुन र न्यायमा पहुँच छ नि, अब केही त्यहाँको समस्या त भयो होइन, त्यसलाई अब कानुनी सम्मत उपचार पनि गर्न नसकिने रहेछ। यहाँले भनेअनुसार गन्तव्य मुलुकमा कतारमै पनि पीडित भयो, तर पीडितलाई नै सजाय हुने अथवा त्यसैलाई चाहिँ प्रमाणको रूपमा लिने पनि देखियो। अब एउटा पीडित फर्कन पनि नसक्ने आफ्नो देशमा न्याय पनि नपाउने भयो भने त धेरै समस्या त देखियो। अनि समस्याको मात्रा चाहिँ विकरालै देखिन्छ। यद्यपि कतारको भूमिमा पनि केही कानुनहरू नभएका चाहिँ होइनन्। श्रमिकहरूलाई यदि एकदमै अप्ठ्यारो पर्यो, इम्प्लोयरले रोजगारदाताले शोषण गर्यो, जबरजस्ती श्रमको अवस्थामा पुर्यायो भनेदेखि चाहिँ उसलाई मद्दत गर्नको लागि भने केही प्रणालीगत सुधारहरू गरिएको छ, केही प्रणालीहरू स्थापना गरिएको छ, तर त्यसमा पहुँचै नहुने किसिमको, जसरी हाम्रो देशमा चाहिँ कानुनहरू छ, राम्रा कानुनहरू कार्यान्वयन नभएको समस्या छ, त्यसै गरिकन त्यहाँ पनि त्यस्तो किसिमको चाहिँ समस्याहरू चाहिँ प्राप्त मतलब देखिन्छ। त्यसलाई सुधार गर्नको लागि नै भनेर नै हामी जस्ता सङ्घ संस्थाहरू, तपाईँ जस्तो मिडियाहरूले चाहिँ काम गर्न जरुरी हुँदो रहेछ। अब कहिले काम गरे तत्काल प्रतिफल नपाउँदाखेरिमा चाहिँ तिमीहरूले काम गरे के भयो त भन्ने प्रश्नहरू पनि उठ्दो रहेछ। तर यो चाहिँ सुधारको प्रक्रिया भने निरन्तरको प्रक्रिया हो। साना सुधारहरू हुँदै गयो भने पनि अन्त्यमा गन्तव्यमा पुगिन्छ होला। यसरी दबावहरू गर्नै छोड्यो भने झन् समस्या विकराल हुन्छ होला। त्यस कारणले गर्दा यी चिजहरू चाहिँ गर्नुपर्छ होला भन्ने लागेर नै हामीहरू गरिरहेका हौँ। एक दिन हामी आशा गरौँ यो समस्याको मात्रा जुन छ निकै माथि छ अहिले, डिग्री त्यो निकै तल झरेर आउनेछ। अब एकैछिन तपाईँहरूकै संस्थाको बारेमा कुरा गरौँ। यो कतार नै किन अनुसन्धानको लागि र घरेलु श्रमिक नै किन? त्यहाँ धेरै खालका कामदारहरू काम गरिरहेका छन्। करिब नेपालीहरू नै 5 लाख युवाहरू त्यहाँ काम गरिरहेका छन्। अब जम्मा 84,000 चाहिँ
दक्षिण पूर्वी एसिया र समग्र चाहिँ घरेलु श्रमिकहरू चाहिँ महिला र 48,000 भन्दाखेरि लगभग 1,30,000 को हाराहारीमा भएकै कामदारलाई चाहिँ अनुसन्धान गर्नुको कारण चाहिँ किन र कतार नै किन? हजुर, एमनेस्टी इन्टरनेसनल चाहिँ अहिलेको यो प्रतिवेदन जो गत हप्ता सार्वजनिक गरियो त्यो चाहिँ कतारमा कार्यरत घरेलु महिला श्रमिकहरूको विषयमा चाहिँ बढी जोड दिएर गरिएको प्रकाशन थियो यो, अथवा तयार गरेको प्रतिवेदन थियो। तर एमनेस्टी इन्टरनेसनलको चाहिँ काम चाहिँ यतिमा सीमित पक्कै पनि छैन। हाम्रो कामको प्रारम्भ कहिले कहाँबाट हुन्छ भने दक्षिण कोरियाको विषयमा यसभन्दा अगाडि 2वटा प्रतिवेदनहरू सार्वजनिक भइसकेको छ। त्यसभन्दा पछाडिका दिनहरूमा मलेसियामा जहाँ श्रमिकहरूलाई कोर्राले हिर्काएर दिने यातना होस् अथवा समग्रतामा हुने शोषणहरूको बारेमा 2वटा प्रतिवेदनहरू प्रकाशित भइसकेका थिए। त्यसै गरिकन नेपाल ती अहिले मैले भनेका 2वटा देश चाहिँ नि श्रमिकहरू भित्र्याउने देश थियो र श्रमिकहरू पठाउने देशमा पनि त समस्या हुन सक्दछ नि, किनभने समस्या भोग्ने त त्यहाँ हो। बिजारोपण यहाँ भएका कयौँ घटनाहरू देखिसकेपछि सेन्डिङ कन्ट्री भनेर नेपालको बारेमा पनि अनुसन्धान गरेर सन् 2011 को डिसेम्बरमा नेपालकै पनि प्रतिवेदनहरू झुटा बाचाहरू भनेर भन्ने प्रतिवेदन सार्वजनिक गरियो। भनेदेखि कतारकै कुरा गर्दाखेरिमा गत हप्ता सार्वजनिक गरेको प्रतिवेदनमा चाहिँ त अहिले तपाईँले भन्नुभएको जस्तै 1,32,000 को हाराहारीमा रहेका घरेलु श्रमिकहरूमा केन्द्रित रिपोर्ट हो यो। तर त्यसभन्दा अगाडि मङ्सिरमा सार्वजनिक गरिएको प्रतिवेदनमा अहिले तपाईँले भन्नुभएको जस्तै जहाँ 5 लाख 5.5 लाख भन्दा बढी नेपाली श्रमिकहरू छन् र अरू देशबाट गएका फिलिपिन्स, भारत, बङ्गलादेश, श्रीलङ्का लगायतका देशहरूबाट गएका झन्डै 13-14 लाखको हाराहारीमा रहेका श्रमिकहरू जो कन्स्ट्रक्सन निर्माण क्षेत्रमा काम गर्नेहरूको विषयमा पनि हामीले चाहिँ अनुसन्धान गरेका छौँ। तर एकपटकको अनुसन्धानमा चाहिँ एउटा विषयमा फोकस हुनुपर्ने ताकि अनुसन्धान गहिराइसम्म पुग्ने। यहाँले भन्नुभयो अनुसारै गत नोभेम्बरमा पनि कन्स्ट्रक्सन वर्करको गर्नुभयो अनुसन्धान, ठिक छ, त्यहाँ समस्या देखे, त्यो पनि समाधानको लागि सरकारवालाहरूलाई प्रेसर गर्यो नै पक्कै पनि। अब अहिले पनि कतारमै तपाईँहरूले घरेलु श्रमिकका विषयमा गर्नुभयो, यहाँ विभिन्न समस्या देखे, सरकारवालाहरूको ध्यान पुगोस् होइन। तर अहिले जुन नेपालमा पनि चर्चा चलिरहेको छ, विभिन्न डलरवादी संस्थाहरू अनि एनजिओ आइएनजिओ भनेका चाहिँ कमाउ धन्दा एक हिसाबले भनौँ न, समस्या देखाउने त्यसलाई भजाउने जुन देखिएको छ, त्यस्तैको एउटा निरन्तरता हो कि भन्नु? यो प्रश्न राखिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। किनभने म यति बेला एमनेस्टी इन्टरनेसनलको बारेमा चाहिँ अलिकति कुरा स्पष्ट पनि पारौँ। एमनेस्टी इन्टरनेसनल जो आफैले आफ्नो लागि नियम बनाएको छ कि सरकार र राजनीतिक दलहरूबाट यसले आफ्ना कामहरूको लागि पुर्याउनै आए भने पनि पैसा लिनै नपाउने हाम्रो नियम छ र हामीले लिएका छैनौँ र लिँदैनौँ। एउटा चिज त्यो रह्यो। अनि अर्को कुरा के रह्यो भने एमनेस्टी इन्टरनेसनल स्वयं संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन लगायतका उच्च निकायका परामर्शदाताको एउटा आधिकारिक हैसियत प्राप्त संस्था हो। नोबेल शान्ति पुरस्कार समेत पनि जितिसकेको र विश्वमा मानवाधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरूमध्येमा विश्वकै सबैभन्दा ठुलो संस्था भनेर चिनिने संस्था हो। यदि कमाउ धन्दा गरिन्थ्यो भने, यदि डलरवादी भनेर चाहिँ विभिन्न किसिमको डलर पचाउने कामहरू यदि हुन्थ्यो भने सम्भवतः आज एमनेस्टी इन्टरनेसनल भन्ने चिज चाहिँ नि रहँदैन थियो होला र टोलबाट यसलाई खेलाइन्थ्यो होला। एमनेस्टी इन्टरनेसनलले जति बेला प्रतिवेदनहरू प्रकाशित गर्ने गर्छ अथवा आफ्ना धारणाहरू सार्वजनिक गर्ने गर्छ, एकपटक चाहिँ सबैले सचेतता अपनाएको अवस्थाहरू हुन्छ। र नेपालकै सन्दर्भमा नि कुरा गर्ने हो भने जति बेला सन् 2011 को डिसेम्बरमा हामीले प्रतिवेदन सार्वजनिक गऱ्यौँ, नेपाल सरकारले एमनेस्टी इन्टरनेसनलको प्रतिवेदनलाई नेपाल सरकार स्वीकार गर्दछ यसले उठाएका कुराहरूलाई भनेर 23 जनवरी 2012 को बीबीसी नेपाली सर्भिसलाई दिएको तत्कालीन मन्त्रीको अन्तर्वार्तादेखि लिएर अरू विभिन्न प्लेटफर्महरूमा भनिएका कुराहरूलाई पनि हामीले आधारको रूपमा लिन सक्छौँ र यसबाट केही सुधारका प्रक्रियाहरू पनि भएका छन्। त्यसले गर्दाखेरिमा म यो चिजलाई चाहिँ स्पष्ट पार्न चाहन्छु। भनेपछि अरू डलरवादीहरू जुन अहिले नेपालका सञ्चार माध्यमहरूले पनि बताइरहेका छन्, देखिरहेका छन् प्रमाणहरू पनि, त्योभन्दा एमनेस्टी इन्टरनेसनल चाहिँ अलिक फरक छ मैले दाबीका साथ भन्न सक्छु। र हामीले जसरी वार्षिक रूपमा चाहिँ हाम्रा कहाँबाट कति पैसा आएर कहाँ कति खर्च भयो भन्नेसम्मको जो डिटेलहरू हामी आफैले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने र चाहेको बखतमा सूचनाहरू चाहिँ जसले चाहन्छ उसलाई चाहिँ प्रदान गर्ने कारणले गर्दाखेरिमा पनि र ती सिस्टमहरू हामीले डेभलप गरेको कारणले गर्दा र हाम्रो मेम्बरसिपबाट चाहिँ सबै चिजहरू कन्ट्रोल हुने, जो मेम्बरसिप हाम्रो खुला छ र त्योबाट कन्ट्रोल हुने भएको कारणले गर्दाखेरिमा कसले कति डलर खायो अथवा को कस्तो वादी छ त्यसको बारेमा म अहिले यहाँबाट नभनौँ। तर हामीले हाम्रो सिस्टमलाई चाहिँ चुस्त दुरुस्त राखेका छौँ र हामीले त्यसको प्रमाणहरू चाहिँ यत्रतत्र नै पुर्याएका छौँ। कार्यक्रममा हामी जाँदै तपाईहरूले वैदेशिक रोजगारका क्षेत्रमा कामदारले काम गर्ने मुलुक र हामी पठाउने मुलुकमा पनि अनुसन्धान गर्नुभएको छ, समस्याहरू पनि तपाईँलाई थाहा छ। भनेपछि एउटा युवा वैदेशिक रोजगारमा जान उसले जब कल्पना गर्छ, योजना बनाउँछ, उसले के कुरामा ध्यान दियो भने उसको वैदेशिक रोजगार सुरक्षित हुन सक्छ? त्यसमा सरकारवाला म्यान पावर कम्पनी अथवा सरकारको पनि भूमिका
के हुन सक्छ छोटोमा? जस्तो जानुभन्दा अगाडि निकै किसिमका सजगताहरू अपनाइनुपर्छ। कुनै एउटालाई मात्रै एउटा एजेन्टलाई अथवा आफ्नो आफन्त नातेदारलाई मात्रै एकदमै कम्प्लिटली आँखा चिम्लेर विश्वास गर्नु हुँदैन भन्ने कुरा नै हो एउटा चिज। अनि अर्को चिजहरू चाहिँ के कस्ता कागजहरू दिन्छ, कुराकानीबाट पनि केही अनुमानहरू गर्न सकिन्छ। एउटा कन्ट्र्याक्ट पेपर तिमीले खल्तीमा हाल, अर्को कन्ट्र्याक्ट पेपरको खाम चाहिँ खबरदार तिमीले नखोल, खोल्यो भनेदेखि तिमी जान पनि पाउँदैन भनेपछि त्यहाँ समथिङ रङ, त्यहाँ केही चिज चाहिँ गलत छ भन्ने कुरा चाहिँ अनुमान लगाएर जो न्याय सुनिश्चित गर्ने अथवा मद्दत गर्ने जो विभिन्न निकायहरू छन् ती विभिन्न निकायहरू के हुन् भन्ने कुरा नि बुझ्नु पर्यो र यस्ता अप्ठ्याराहरूको चाहिँ आशंकाहरू भयो भने ती निकायहरूलाई तुरुन्त खबर गर्ने र आफू चाहिँ जोखिमबाट बच्ने किसिमका निकै किसिमका चौतर्फी सावधानीहरू अपनाउनु पर्छ। कामदार आफै पनि सचेत हुनुपर्छ र जानुभन्दा अगाडि म के को लागि गइरहेको छु, मेरो पारिश्रमिक के हुन्छ भन्ने कुरामा त झुटा पाचाहरू हुन सक्छन्, झुटा कुराहरू बताइन सक्छन्, तर कुराकानीका प्रत्येक कुराकानीमा चाहिँ सजगता केमा चाहिँ अपनाउनु पर्यो भने कतै मलाई चाहिँ नि गलत कुरा त भइरहेको छैन, शोषण हुन खोजिरहेको त छैन, झुटा कुरा त बचाएको छैन भन्ने कुरामा चाहिँ अत्यन्त चनाखो भएर र बुझेर मात्रै जानुपर्छ भन्ने कुरा म बताउन चाहन्छु। अब सरकारवाला जस्तो म्यान पावर कम्पनी र सरकारले चाहिँ के गर्दाखेरि चाहिँ ती युवाहरू सुरक्षित हुन सक्छ? सरकारको तर्फबाट कुरा गर्ने म्यान पावर कम्पनीहरू जो रिक्रुटरहरू छन् उनीहरूले आफ्नो जुन बिजनेस भनेको त सर्टेनली अब कमाउनको लागि नै हो, तर अनैतिक रूपमा कमाउने अथवा चाहिँ ज्यादै नै शोषण गरेर कमाउने खालका जुन धन्दाहरू छ त्यसलाई चाहिँ बन्द गर्नु पर्यो र एउटा हेल्दी किसिमले चाहिँ कमाउने वातावरण सिर्जना गर्नु पर्यो ताकि उहाँहरूको पनि इज्जत र प्रतिष्ठा बढ्छ। जस्तो म वैदेशिक रोजगार कम्पनीका मालिकहरू भनेका जो रिक्रुटरहरू छ उहाँहरूकै अन्तर्वार्ता सुन्ने गर्दाखेरिमा हामीलाई म्यान पावर कम्पनी भनेर भन्नमा लाज छ, लाज लाग्छ, समाजमा भन्नलाई हामीलाई लाज छ भनेर उहाँहरूले भन्यो भने लाज लाग्नुपर्ने अवस्था किन आयो त भन्दाखेरिमा शोषणमा संलग्न नहुनुहोस् न, त्यसपछि तपाईँलाई लाजै लाग्दैन नि त, तपाईँको बिजनेस जुन छ प्रतिष्ठित हुन्छ। सरकारको तर्फबाट के गर्नुपर्छ भन्ने विषयमा कुरा गर्दा चाहिँ धेरै चिजहरू गर्नुपर्छ, तर कमसेकम वैदेशिक रोजगार ऐन 2064 जो अत्यन्त राम्रो कानुनहरू मध्येमा मानिन्छ, अरू देशमा नि यस्ता किसिमका कानुनहरू छ, नेपालको कानुनलाई चाहिँ अत्यन्त राम्रो मध्यमा मानिन्छ, यद्यपि यसमा केही सुधारहरू आवश्यक होला। तर यो कानुन नै कार्यान्वयन गरियो भने जे संयन्त्रहरू बनाएको छ तिनीहरूले प्रपरली फङ्सन गरिदियो भने, जस्तो दैनिक रूपमा शोषणको मात्रा चाहिँ अचाग्ली धेरै छ, वार्षिक रूपमा चाहिँ न्यायाधिकरणमा कतिवटा केस पुग्छ त भन्दाखेरिमा 150, 200 अथवा 300 भन्दा कम खालको, यो त त्यसले रिफ्लेक्ट गरेन, न्याय सुनिश्चित गरिएको कुरालाई रिफ्लेक्ट गरेन। त्यस कारणले गर्दा यसमा चाहिँ जे जति मेकानिजमहरू बनाएको छ, संयन्त्रहरू बनाएको छ र जे जस्ता कानुनहरू छ त्यसबाट चाहिँ कार्यान्वयनको लागि चाहिँ प्रारम्भ गरियो भने धेरै समस्याहरू न्यून हुन्छ। यद्यपि सुधार भनेको त नेभर एन्डिङ भन्छ नि त, सुधारका प्रक्रियाहरू विकासका प्रक्रियाहरू भन्दा कहिले पनि टुङ्गिँदैन, नयाँ कुराहरू आउँदै जान्छ। र प्रारम्भ त्यहाँबाट गरियो भने शोषण चाहिँ निकै तल झरेर जान्छ, केही दिन पछाडि चाहिँ निमिट्यान्न पनि हुने बाटोमा त्यो जान सक्छ। कार्यक्रममा समय दिनुभयो, विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले वैदेशिक रोजगारमा नेपाली युवाहरूको अवस्था र विशेष गरी एमनेस्टी इन्टरनेसनलले गत हप्ता मात्रै सार्वजनिक गरेको कतारमा विदेशी घरेलु श्रमिकहरू धोका, जबरजस्ती श्रम र हिंसाका त्रासदीपूर्ण घटनाहरू भनेर एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो। यसै सन्दर्भमा केन्द्रित रहेर छलफल गऱ्यौँ। छलफलको लागि एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक रामेश्वर नेपाल हुनुहुन्थ्यो। यहाँले पनि कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। कार्यक्रमबाट मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। Sponsored by ANS Associates Prali, Veridhara, Kathmandu. Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu. ISO certified manpower company, Blue Sky International. Kosi International Services Private Limited, Bisalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Subidanagar, Kathmandu. D Proton Manpower Suppliers Prali, Pinglastan, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Thapasi, Kathmandu.